स्वागत छ तपाईहरुलाई निलसको भान्सामा। निलसको भान्सामा आज पाक्दैछ कुखुराको मासु, त्यो पनि निलसको स्टाइलमा। लौ सुरु गरौँ चाहिने सामग्रीहरुबाट। मैले चाहिँ 700 ग्राम कुखुराको मासु लिएकी छु। अघि पछि भने छाला निकालिएको र कलेजो नमिसिएको मासु ल्याउने गर्थे मैले। तर लकडाउन छ, घरमै आएको मासु यस्तो आइपुग्यो। हरियो लसुन, प्याज यो चाहिँ अप्सनल हो, तपाईहरुले प्रयोग नगर्न पनि सक्नुहुन्छ। टमाटर, त्यसपछि सुकेको प्याज। यो प्याज चाहिँ मैले 5 दाना लिएकी छु। हरियो धनिया, सोया सस पनि अप्सनल हो, नभए पनि हुन्छ। अदुवा लसुन। त्यसपछि संजुकेबाट नुन बेसार, मिट मसला र 12 मसला। यति मात्रै मसलाहरू भयो भने पनि मस्त तरिकाको मासु मिठो बन्छ है। 12 मसला फुरिसकेपछि मेरो आगोको फ्लेम चाहिँ सानो भइसक्यो। अब मैले यसमा राखे मासु। त्यसपछि मेरो पहिलो प्रक्रिया अब सुरु हुन्छ नुन राखेर। नुन राखिसकेपछि यसलाई मैले मज्जासँग चलाउँछु र यो पुरै प्रक्रिया मेरो सानो फ्लेममा हुन्छ र यो पुरै प्रक्रिया मलाई 45 मिनेट लाग्यो। मैले चाहिँ यसलाई छोप्दै पकाउँदै गर्छु एकदमै सानो आगोमा पकाएको मासु असाध्यै धेरै मिठो हुन्छ। 15 मिनेटमा एकचोटी निकाल्ने, आधा घण्टामा एकचोटी निकाल्ने अनि 45 मिनेटमा अर्कोचोटी बिर्को निकाल्यो भने ठ्याक्क यो मासुभित्र भएको सबै पानी सुक्छ र एकदमै क्रिस्पी भएर निक्लिन्छ। हेर्नुस् त, यो आधा घण्टा पछि मैले बिर्को निकाल्दा मासु यस्तो मैले पाएँ। फेरि मैले बिर्कोलाई बन्द गरिदिएँ। त्यसपछि फेरि यो निकाल्दाखेरि डार्क ब्राउन भइसक्यो। हामीलाई चाहिएको डार्क ब्राउन हो, तर डढ्न चाहिँ हुँदैन। मैले यसमाथि प्याज राख्छु। प्याजलाई चाहिँ मैले मजासँग यसलाई चाहिँ मैले पकाउँछु। यो प्याज हालिसकेपछि चाहिँ मैले फ्लेमलाई मिडियम गरेको छु है। मैले लोबाट मिडियम फ्लेम गरेँ र प्याजलाई मजाले पकाउन थालेँ। प्याजले घरभरि बास्ना छोड्न थालिसक्यो। हेर्नुस् त, यसलाई तपाईहरुले गोल्डन ब्राउन बनाउन पनि सक्नुहुन्छ। डार्क ब्राउन बनाउन सक्नुभयो भने चाहिँ असाध्यै मिठो स्वाद लिएर आउँछ यसले। अब यसमा हामी राख्दै छौं लसुन र अदुवाको पेस्ट। लसुन र अदुवाको पेस्टलाई पनि मज्जासँग भुटौं। अब चाहिँ हाम्रो फ्लेम लो भइसक्यो है। हाम्रो आगोको फ्लेम लो भइसक्यो। अब यो लो फ्लेममा हामीले मजासँग प्याज र लसुन अदुवा पकाइसकेपछि टमाटर र हरियो लसुन प्याजको पत्ता मैले राखेकी छु। त्यसपछि हामी मजासँग आरामले लो फ्लेममै भुटिराख्छौं। फ्लेम लो छ र चाहिने जति नुन पनि हालिसक्यौं हामीले। अब मैले यसमा सोया सस राखेँ र यो हो मिट मसला। मसलाको नाममा यति मात्र राखेकी छु मैले। बेसार राखेँ। तपाईहरुले काजु राख्न सक्नुहुन्छ अथवा गरम मसला छुट्टै पनि राख्न सक्नुहुन्छ। ल्वाङ सुकुमेलको धुलो, मरिच पनि राख्न सक्नुहुन्छ। यो तपाईको नितान्त अप्सनल कुराहरू हो। तपाईसँग बेसिक मसलाहरू छ भने पनि मज्जाले मिठो हुन्छ। मैले मुनि कराईमा लागेको सबै चीजलाई हटाइसके, किनभने लाग्यो धेरै बेर भने त्यो डढ्छ, जसले गर्दा अलि कम मिठो स्वाद हुन्छ। अब मैले थोरै मात्रै पानी राखेको छु। यो थोरै पानी राखेर मैले छोपिदिएँ। त्यसपछि 15 मिनेट पछि निकाल्दा यतिको भएको छ हाम्रो मासु। हेर्नुस् त, देख्ने बेलै कस्तो राम्रो। तपाईले खाएर हेर्नुस्, कसैले पनि भन्दैन यसलाई ब्रोइलर कुखुराको मासु हो भनेर। एकदमै धेरै मिठो हुन्छ। मलाई चाहिँ असाध्यै धेरै मन पर्छ र मैले यो रेसिपी शेयर गरेको हुँ। मैले चाहिँ यसलाई फ्राइड राइससँग सर्भ गरेको छु है।